नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल असार 12 गते आइतबार, इस्वीसम्म सन् 2022 जुन 26 तारिक। आज अन्तर्राष्ट्रिय लागू पदार्थ तथा अवैध तस्करी विरुद्धको दिवस रहेको छ। दर्शक महानुभाव, सदाको झैं आज पनि हामी देश तथा विदेशका महत्त्वपूर्ण खबर, समाचार पार्टी हेल्थ टिप्स र समाचार पार्टी माइन्ड क्विज लगायत महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्युज अपडेट अनि आज दिनभर कहाँ के हुँदैछ सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। बर्खा लागेको छ। नेपालमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू सुरक्षित स्थानमा रहनुहोला। सुरक्षित रहनुहोला। कहीँ यात्रा गर्नु परे पनि सुरक्षित तवरले यात्रा गर्नुहोला, किनकि वर्षाको बेला छ। विपद भनेको खबर गरेर आउँदैन, अकस्मात आउने गर्दछ विपद। त्यसकारण हामीले विपदजन्य घटनाबाट जोगिनुपर्छ, जोगाउनुपर्छ। त्यसकारण यो भिडियोलाई सक्दो सेयर गर्नुहोला ताकि धेरै व्यक्तिहरूलाई त्यो कुरा पनि थाहा होस्। आउनुहोस् दर्शक महानुभाव, समाचार पार्टी न्युज बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा कटौती गर्यो। पेट्रोलको लिटरमै 20 र डिजेल 29 रुपैयाँले घट्यो। कसरी घट्यो त पेट्रोल डिजेलको मूल्य, यसको बारेमा पुरै जानकारी। सामाजिक सञ्जालको प्रयोग गरेर ठगी गर्ने क्रम बढेको भन्दै सचेत रहन प्रहरीको आग्रह। वर्षाका कारण पोखरा स्थित हेम्जाका 300 घर डुबानमा। सिन्धुपाल्चोकको हेलम्बु र मेलम्ची आसपासमा बाढी, फटेको अस्थायी पुलमा क्षति। प्रधानमन्त्री र लोसपा नेताहरूबीच बालुवाटारमा भेटवार्ता। अब पर्खन्नौ तत्काल मन्त्रीको शपथ गराऊ भन्दै एकीकृत समाजवादीले प्रधानमन्त्रीलाई भन्यो। देउबाजीले मिलेरै जाउँ भन्नु भएको छ। गठबन्धनको आवश्यकता अझै छ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। एकल अध्यक्ष र प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा नेकपाको पुनरोदयका लागि वामदेवको प्रस्ताव। गठबन्धन कायम रहन्छ तर कांग्रेसको चलाखी अब चल्दैन भन्दै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तको धारणा। लोसपा र लोकदलको एकता आज हुँदै। जोगियो गण्डकी प्रदेशका अर्थमन्त्री रामजी प्रसाद बरालको पद। काठमाडौँ आइपुगे भारतीय राजदूत श्रीवास्तव। बिरामीको मृत्यु भएपछि काठमाडौँको चिरायु अस्पतालमा स्थिति तनावग्रस्त। गोर्खाको सिरानचोकमा 90% अनुदानमा बाख्रा र बङ्गुरको पाठापाठी वितरण। टोखा नगरपालिकाले चाकुको ब्रान्डिङ गर्ने। ट्र्याक्टर दुर्घटनामा 1 जनाको मृत्यु, 2 जना घाइते। राकेश भक्तको हत्या आरोपमा 12 जना पक्राउ। क्यानको आर्थिक प्रतिबन्ध हटेपछि आइसिसीको टोली काठमाडौँमा। राष्ट्रिय एथलेटिक्समा आर्मीका खेलाडीको कीर्तिमान। पोखरा स्पोर्ट्स अवार्ड असारको 18 गते 4 विधाको मनोनयन सार्वजनिक। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मधुमेहबाट जोगिने 10 वटा उपायको विषयमा जानकारी दिनेछौँ। अन्तिममा समाचार पार्टी माइन्ड क्विज रहनेछ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। पेट्रोलियम पदार्थको मूल्य घटेको छ। सत्ता गठबन्धनको निर्णय अनुसार नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा कटौती गरेको हो। शनिबार बसेको निगम सञ्चालक समितिको बैठकले मूल्य घटाउने निर्णय गरेको हो। निगमले पेट्रोलमा 20 रुपैयाँ र डिजेल मटितेलमा 29 रुपैयाँ मूल्य घटाएको हो। यस अनुसार अब पेट्रोलको मूल्य 179 निर्धारण हुनेछ भने डिजेल मटितेलको 163 कायम हुनेछ। घटेको मूल्य राति 12 बजेदेखि लागू भएको निगमले जनाएको छ। हिजो बिहान बसेको सत्ता गठबन्धनको बैठकले कर कटौती गरेर पेट्रोलियम पदार्थको मूल्य घटाउने निर्णय गरेको थियो। सरकारले गए राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ र डिजेल तथा मटितेलमा 29 रुपैयाँ मूल्य घटाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले शनिबार पत्रकार सम्मेलन गरी सरकारले कर घटाएर पेट्रोलियम पदार्थको मूल्यमा नागरिकलाई राहत दिएको बताउनुभयो। शनिबार प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारी निवास बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठकपछि मन्त्री बडुले मन्त्रालयका वाणिज्य तथा आपूर्ति सचिव डाक्टर गणेश प्रसाद पाण्डेय र आयल निगमका कार्यकारी निर्देशक उमेश कुमार थानीलाई दायाँ बायाँ
राखेर पत्रकार सम्मेलनको आयोजना गर्नुभयो र पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण बजारमा भइरहेको समग्र मूल्य वृद्धिलाई नियन्त्रणमा राख्न पेट्रोलियम पदार्थमा कर घटाइएको बताउनुभयो। यद्यपि उहाँले कुन कर घट्यो भन्ने विषय विस्तृत खुलाउनु भएन। यस विषयमा अर्थ मन्त्रालयले तयारी गरिरहेको संक्षिप्त प्रतिक्रिया दिनुभयो। शनिबार बिहान सत्तारूढ गठबन्धनको शीर्ष नेताहरूको बैठकमा अर्थमन्त्री जनार्दन शर्मा, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बडु, आपूर्ति सचिव, नेपाल आयल निगमका कार्यकारी निर्देशक पनि सहभागी रहनु भएको थियो। त्यस क्रममा मन्त्रालय र निगमले अन्तर्राष्ट्रिय बजारमा मूल्य बढिरहेका कारण सरकारले लिँदै आएको कर घटाए मात्र मूल्य घटाउन सक्ने बताएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले कर घटाएरै भए पनि पेट्रोलियम पदार्थको मूल्य घटाउन आपूर्ति मन्त्रालय र आयल निगमलाई निर्देशन दिनुभएको थियो। प्रहरीले पछिल्लो समय सामाजिक सञ्जाल र विभिन्न माध्यम प्रयोग गरी प्रलोभन देखाएर ठगी गर्ने कार्य बढिरहेको भन्दै त्यसतर्फ सचेत हुन अनुरोध गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले सूचना निकालेर त्यस्ता गतिविधि भइरहेको जानकारी आएमा सूचना दिन समेत अनुरोध गरेको छ। पछिल्लो समय नेपालमा अवैध ऋण लगानी गरी दिएको रकमको धेरै गुणा रकम तिरिसक्दा समेत तमसुक, चेक वा दृष्टिबन्धक जग्गा फिर्ता नदिई उठीवास गराउने गरेको वैदेशिक रोजगारीको प्रलोभन, फोन, इमेल र सामाजिक सञ्जालको दुरुपयोग गरी वा सामाजिक सञ्जालमा साथी बनाई चिट्ठा, उपहारका नाममा ठगी, सस्तो मूल्यमा सामान पठाइदिने भनी ठगी गर्ने जस्ता घटना देखिएको ब्युरोका प्रहरी उपरीक्षक श्याम कुमार महतोले बताउनुभयो। यस्तै विदेशी नागरिकको आवरणमा आकर्षक गन्तव्यमा पठाइदिने, विवाह गर्ने, व्यापारिक साझेदार बनाउने वा समाज सेवाका नाममा डलरले भरिएका बाक्सामा फोटो देखाई वा झुट्टा श्रव्य दृश्य सामग्री समेत पठाई भ्रममा पारी ठगी गर्ने गरेको पाइएको प्रहरीले जनाएको छ। त्यसैगरी नजिकका व्यक्ति बनी आकस्मिक रूपमा फोनका माध्यमबाट पैसा मागी ठगी गर्ने, मोबाइल ब्याङ्किङका पासवर्ड र ब्याङ्कका विवरण मागी रकम झिक्ने, सामाजिक सञ्जालमा भिडियो कल गरी अश्लील फोटो तथा भिडियो लिई अपलोड गरिदिने धम्की दिई अपराधिक लाभ लिने, नेपालीको ब्याङ्क खातामा अवैध रकम जम्मा गर्न लगाई हुन्डी मार्फत विदेशमा पठाउन लगाउने वा नचिनेका व्यक्तिलाई पैसा दिन लगाई अपराधिक कार्यमा संलग्न गराउने कार्य भएको भनी प्रहरीमा उजुरी समेत परेको छ। शनिबार रातिदेखि परेको अविरल वर्षाका कारण पोखरा महानगरपालिका 25 हेम्जाका 300 भन्दा धेरै घर डुबानमा परेका छन्। वर्षापछि हेम्जाको सुइखेत स्थित 84 नहर फुटेर पानी बस्तीमा पस्दा सुन्दरी चोक र म्याग्दी चोकका घर डुबानमा परेको सोही ओडाका वडा अध्यक्ष मोतीराज तेमिल सिन्हाले बताउनुभयो। पहिरोले स्थानीय लक्ष्मी विकर र रविना परियारको घर पूर्ण रूपमा क्षति गरेको र थप 15 घर उच्च जोखिममा परेको छ। डुबान र पहिरोका कारण 500 हाराहारीमा मानिस विस्थापित भएको तेमिल सिन्हाले जानकारी दिनुभयो। बस्तीमा बाढी पस्न थालेपछि राति नै स्थानीय बासिन्दा सुरक्षित स्थानतर्फ गएका थिए। भारी वर्षापछि नहर फुटेर बस्तीमा पस्दा र खहरे खोला उर्लिएर आउँदा घर डुबानमा परेका थिए। पहिरोले 2 घर र कृषि र पशु पंक्षीतर्फ धेरै क्षति पुर्याएको छ। शुक्रबार राति सुरक्षित स्थानतर्फ गएकाहरू स्थानीय विद्यालय, मन्दिर र आफन्तकोमा आश्रय लिएका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी एवं प्रहरी नायब परीक्षक सुन्दर तिवारीले क्षतिको विवरण सङ्कलन भइरहेको र 1 इन्च विवरण आउन बाँकी रहेको बताउनुभयो। त्यसैगरी अविरल वर्षाका कारण पोखरा 16 अर्मला स्थित स्यालघारीमा रामबहादुर मगरको घर पहिरोमा बगेर पूर्ण रूपमा क्षति भएको छ। अर्को एक घर पहिरोमा झुन्डिएको अवस्थामा रहेको र सो क्षेत्रका 11 घर उच्च जोखिममा रहेका कारण अन्यत्र स्थानान्तरण गर्नु परेको वडा अध्यक्ष अमृत शर्मा तिमिल सिन्हाले जानकारी दिनुभयो। पहिरोबाट विस्थापितका लागि आमा समूह र सहकारी भवनको प्रयोग गरिएको उहाँले बताउनु भएको छ। सिन्धुपाल्चोकको हेलम्बु र मेलम्ची आसपासमा बाढी आएको छ। बाढीले सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 11 फट्टेको अस्थायी पुलमा क्षति पुगेको छ। गएको वर्ष असार 1 गते आएको बाढीले मेलम्चीको पक्की पुल बगाएपछि अस्थायी पुलको रूपमा हिउँ पाइप हालिएको थियो। स्थानीय बासिन्दा घर छोडेर सुरक्षित स्थानमा गएका थिए। मध्यराती घर छोडेर अग्लो ठाउँमा गएर बसेको हेलम्बुकी प्रभा भण्डारीले बताउनुभयो। अस्थायी पुलमा क्षति पुगेसँगै सडक बन्द भएको स्थानीय दशरथ दनवारले बताउनुभयो। अस्थायी पुलमा क्षति भएपछि हेलम्बु, मेलम्ची र 5 पोखरी थाङपालका 6वटा वडाका नागरिक प्रभावित भएका छन्। अघिल्लो वर्ष असार 1 र साउन 16 मा आएको बाढीले हेलम्बु र मेलम्चीमा रहेका मोटरेबल र झोलुङ्गे पुलमा क्षति पुगेको थियो। हिउँदमा सहज भए पनि वर्षायाम लागेसँगै स्थानीयलाई आवत जावतमा समस्या भएको छ। वैकल्पिक बाटो प्रयोग गर्दा लामो समय लाग्ने गरेको छ। हेलम्बुको चनौटेमा सेनाले बेली ब्रिज बनाएको छ भने मेलम्चीमा बाहुने पाटी पुग्नुपर्ने बाध्यता रहेको जनाइएको छ।
लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। बालुवाटारमा भएको भेटमा नागरिकता विधेयकबारे छलफल भएको नेताहरूले बताएका हुन्। नागरिकता बिल आएन, चाँडै ल्याउनुहोस् भन्न गएका थियौँ। प्रधानमन्त्रीजीले कानुन मन्त्रीलाई जिम्मा दिएको छु, भोलिसम्म ल्याउनुहोला भन्नुभयो। लोसपा नेता लक्ष्मणलाल कणले भन्नुभएको छ, सत्तारूढ गठबन्धनमा अङ्गीकृत नागरिकताबारे मौन बसेर भए पनि नागरिकता विधेयक ल्याउने छलफल भइरहेको छ। भेटमा आफूहरूले अघि सारेको राजनैतिक मुद्दा फिर्ता लगायतका विषयमा पनि छलफल भएको उहाँले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीले पार्टीले मन्त्री सिफारिस गरेकाहरूलाई तत्काल शपथ ग्रहण गराउन प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरेको छ। पार्टीको निर्णय कार्यान्वयनका लागि भएको ढिलाइलाई आफूहरूको अपमानको रूपमा बुझ्ने समेत चेतावनी दिएको छ। शनिबार बसेको पार्टीको केन्द्रीय कमिटीको बैठकपछि प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले अब प्रधानमन्त्रीलाई पर्खन नसकिने बताउनु भएको छ। आजसम्म हामीले जति प्रधानमन्त्रीलाई पर्ख्यौँ, पुष्पकमल दाहाल प्रचण्डलाई पर्ख्यौँ। तत्काल हाम्रा काम पूरा गर्नुहोस्, नयाँ मन्त्रीको शपथ ग्रहण गराउनुहोस्। अब ढिलो गर्नुभयो भने तपाईहरूले हामीलाई गरेको अपमान हो भन्ने सम्झन्छौँ। तपाईहरूले आन्तरिक तनाव व्यवस्थापन गर्न खोज्दा हाम्रो पार्टीमा खेल्न खोजेको, हामीलाई लज्जित गर्न खोजेको जस्तो देखिएको छ, उहाँले भन्नुभएको छ। उहाँले अब मन्त्रीको शपथ ग्रहणमा ढिलाइ नगर्न आग्रह गरिएको पनि बताउनु भएको छ। एकीकृत नेकपा समाजवादीले हाल मन्त्री परिषदमा रहेका नेताहरू विरोध खतिवड़ा, रामकुमारी झाँक्री, प्रेमबहादुर आले र कृष्णकुमार श्रेष्ठलाई फिर्ता बोलाउने निर्णय गरेको छ। त्यस्तै हाल स्वास्थ्य राज्यमन्त्री रहेका भवानी खापुङलाई स्वास्थ्य मन्त्री, जीवनराम श्रेष्ठलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन, मिटमणि चौधरीलाई शहरी विकास, शेरबहादुर कुँवरलाई श्रम र हिरा केसीलाई स्वास्थ्य राज्यमन्त्री बनाउने निर्णय गरेको छ। तर निर्णय भएको 21 दिन भए पनि अहिलेसम्म मन्त्री सिफारिस भएकाहरूले शपथ ग्रहण गर्न नपाएकोमा एकीकृत समाजवादीले आपत्ति जनाएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनका सबै घटकले आगामी चुनावमा पनि मिलेरै जाने प्रस्ताव राखेको भन्दै यसको आवश्यकता अझै भएको बताउनुभयो। केन्द्रीय कमिटीको बैठकमा सम्बोधन गर्दै नेपालले प्रधानमन्त्री शेरबहादुर देउवाले मिलेर जानुपर्ने प्रस्ताव राखेको र प्रचण्डले पनि विगतका कमी कमजोरीलाई आत्मालोचना गर्न तयार रहेको बताउनुभयो। उहाँले आफ्ना पार्टीका नेताहरूले पनि गठबन्धन गरेर जानुपर्ने धारणा राखेको भन्दै यसको अझै आवश्यकता रहेको बताउनुभयो। स्थानीय चुनावमा करिब 28% मात्र उम्मेदवारी दिएकाले पनि आफू कुल मत कम आएको उहाँको दाबी रहेको छ। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले पार्टी एकताका लागि वार्ता थाल्ने बताउनुभयो। अभियानको बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै गौतमले वार्ता कमिटी बनाउने प्रस्ताव गर्नुभयो। उहाँले भन्नुभयो, हामी नेकपा एमाले, एकीकृत समाजवादी र माओवादी केन्द्रसँग पार्टी एकताका निम्ति वार्ता सुरु गर्नेछौँ। जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा लगायतका कम्युनिस्ट तथा समाजवादी पार्टी र समूहहरूसँग पनि पार्टी एकता र कार्यगत एकताका निम्ति वार्ता गर्ने उहाँले बताउनुभयो। यो सम्भव नभए एमाले, माओवादी र एकीकृत समाजवादी बीच एकता गर्नुपर्ने भन्दै उहाँले भन्नुभयो, हाम्रो प्रस्ताव मान्य भयो भने 2075 जेठ 3 मा एकीकृत भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको पुनरोदय हुनेछ। नेकपाको पुनः एकीकरणका लागि गौतमले एमाले र माओवादी बीच 2075 जेठ 2 मा भएको सहमति र समझदारीहरूलाई नै संशोधन सहित अघि सारेको जनाइएको छ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले यसै वर्ष हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा वाम गठबन्धन हुने सम्भावना कम रहेको बताउनुभयो। सिन्धुपाल्चोकमा पार्टीबाट निर्वाचित जनप्रतिनिधिको बधाई तथा शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका कारण वाम गठबन्धनको सम्भावना नरहेको बताउनुभयो। केपी ओली प्रवृत्तिका कारण संविधान र लोकतन्त्र नै खतरामा परेको अवस्थामा गठबन्धन बनेको थियो र अझै जरुरी रहेको छ। उहाँले भन्नुभयो, आगामी निर्वाचनमा वाम गठबन्धनको चर्चा चले पनि ओली प्रवृत्ति रहेसम्म त्यो सम्भावना छैन उहाँको भनाइ छ। उहाँले स्थानीय तह निर्वाचनमा नेपाली कांग्रेसले आफूलाई फाइदा हुने र गठबन्धनका अरू दललाई घाटा हुने गरी चलाखी गरेको टिप्पणी गर्नुभएको छ। आफू जित्ने ठाउँमा माओवादीलाई अरूसँग गठबन्धन गर्न नदिने, माओवादी जित्ने ठाउँमा अरूसँग गठबन्धन गर्ने अनि आफू एक्लै जित्ने ठाउँमा सिंगल लड्ने गरेको देखियो। अब आउने निर्वाचनमा कांग्रेसको त्यस्तो चलाखी चल्दैन उहाँले भन्नुभएको छ। कांग्रेसको चलाखीका बावजुद अझै कांग्रेससँगको गठबन्धनको औचित्य नसकिएको उहाँको टिप्पणी छ। यद्यपि गठबन्धन सम्मानजनक हुनुपर्ने र नभएमा टुट्न सक्ने पनि उहाँको भनाइरहेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र लोकदल बीच पार्टी एकता हुने भएको छ। कौशल सिंह नेतृत्वको लोकदल लोसपामा समाहित हुन सहमत भएको हो। आज एकता घोषणा कार्यक्रम राखिएको छ। लोसपा नेताहरूका अनुसार पार्टी एकतापछि सिंहलाई कार्यकारिणी समितिमा ल्याउने सहमति भएको जनाइएको छ।
सत्तारूढ गठबन्धनमा गण्डकी प्रदेशका अर्थमन्त्री रामजी प्रसाद बराललाई नहटाउने सहमति भएको छ। गण्डकी प्रदेशको मन्त्री परिषद बैठकले पारित गरेको निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम हटाएर बजेट पेश गरेपछि मन्त्री बरालसँग मुख्यमन्त्री र सत्तारूढ सांसदहरू नै रुष्ट बनेका थिए। अर्थमन्त्री बराललाई हटाउनु पर्ने र निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रमलाई बजेटमा समावेश गर्नुपर्ने सत्तारूढ सांसदहरूको माग रहेको थियो। तर प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठकमा अर्थमन्त्री नफेर्ने सहमति भएको छ। मुख्यमन्त्री, अर्थमन्त्री, मुख्य सचिव र अर्थ सचिव बसेर निकास खोज्न निर्देशन दिएको बैठकमा सहभागी एक नेताले जानकारी दिनुभयो। गण्डकी प्रदेश सभाका नेकपा माओवादी संसदीय दलका नेता हरिबहादुर चुमानले पनि अर्थमन्त्री नफेरिने बताउनुभयो। उहाँले भन्नुभयो, तलै मिलाउनुस् भनिएको छ, अर्थमन्त्री हटाउने कुरा छैन उहाँको भनाइरहेको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव काठमाडौँ आइपुग्नु भएको छ। उहाँ शनिबार अपराह्न काठमाडौँ ओर्लिनु भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीलाई ओहदाको प्रमाणपत्र बुझाएपछि उहाँले औपचारिक रूपमा कार्यभार सम्हाल्नुहुनेछ। उहाँले विनय मोहन क्वात्राको स्थान लिनुहुनेछ। पूर्व राजदूत क्वात्रा हाल भारतको विदेश सचिव रहनु भएको छ। नयाँ राजदूत श्रीवास्तव भारतीय विदेश सेवामा सन् 1993मा प्रवेश गर्नुभएका श्रीवास्तव चीनको साङ्घाईमा महावाणिज्य दूत र कम्बोडियाका लागि राजदूत भइसक्नु भएको छ। यसअघि श्रीवास्तव भारतको विदेश मन्त्रालयको पूर्वी एसिया डिभिजनको प्रमुखका रूपमा कार्यरत हुनुहुन्थ्यो। उहाँ चीन मामिलाका जानकारका रूपमा चिनिनुहुन्छ। काठमाडौँ वसुन्धराको चिरायु अस्पतालमा उपचाररत एक बिरामीको मृत्यु भएपछि तनावको स्थिति सृजना भएको छ। पिसाब सम्बन्धी समस्या देखिएपछि उपचारका लागि भर्ना भएका सुरज ढुङ्गानाको मृत्यु भएपछि आफन्तले अस्पताल विरुद्ध नाराबाजी र प्रदर्शन गरेका छन्। उनीहरूले चिकित्सकको लापरवाहीका कारण मृत्यु भएको आरोप लगाएका छन्। मृतकका आफन्त सिमरन बस्नेतका अनुसार पिसाबको समस्यालाई लिएर भर्ना भएका बिरामीको हार्ट फेल भएर मृत्यु भएको बताएपछि चिकित्सकमाथि शङ्का लागेको हो। अस्पतालले मुटु सम्बन्धी उपचार नै नगरेको र के कारणले यस्तो घटना भएको भन्ने बारे पनि बिरामीका आफन्तलाई जानकारी नगराएको उहाँले बताउनुभयो। यस विषयमा उपचारमा संलग्न चिकित्सकसँग कुराकानी गर्न खोज्दा पनि पञ्च नखोजेको उहाँले बताउनुभयो। अस्पतालमा तनाव भएपछि प्रहरी टोली अस्पतालमा छ। शनिबार साँझ प्रहरी, अस्पताल र मृतकको आफन्त बीच छलफल भएको काठमाडौँ प्रहरी परिसरका एसपी दिनेश राज मैनालीले बताउनु भएको छ। गोर्खाको सिराञ्चोक गाउँपालिका 4का किसानलाई बङ्गुर र बाख्राका पाठापाठी वितरण गरिएको छ। विपन्न वर्गलाई लक्षित गरी 90% अनुदानमा पाठापाठी वितरण गरिएको भेटिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गोर्खाले जनाएको छ। कुल 41 जना किसान लाभान्वित भएको कार्यालय प्रमुख डाक्टर शर्मिला कुमारले बताउनुभयो। 32 जनालाई 2 वटाका दरले बाख्राका पाठापाठी वितरण गर्यौं। उहाँले भन्नुभयो, 9 जनालाई 1-1 वटा बङ्गुरको पाठापाठी दियौं। उनीहरूलाई बाख्रा र बङ्गुर सँगै आय आर्जन बढाउने सम्बन्धित तालिम पनि दिएको उहाँले जानकारी दिनुभयो। विपन्न वर्गको जीविकोपार्जनमा सुधार गर्ने कार्यक्रमको उद्देश्य हो। त्यही अनुसार हामीले वस्ती छनौट गरेर कार्यक्रम सञ्चालन गरेका हौं उहाँले भन्नुभयो। समुदाय छनौटका लागि कार्यालय प्रमुखको संयोजकत्वमा 7 सदस्यीय समिति समेत रहेको उहाँले बताउनुभयो। आरुघट गाउँपालिका 4 र भीमसेन थापा गाउँपालिका 6 मा पनि उक्त कार्यक्रम सञ्चालन गरिने कार्यालयले जनाएको छ। काठमाडौँको टोखा नगरपालिकाले 2,11,56,07,000 रुपैयाँको बजेट प्रस्तुत गरेको छ। ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय समृद्ध टोखा नगर निर्माणका लागि टोखाले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रमको कार्यान्वयनका लागि 11औं नगरसभामा उक्त बजेट प्रस्तुत गरेको हो। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले चालु आर्थिक वर्षमा सम्झौता भई आर्थिक वर्षको अन्त्यसम्म कार्यान्वयन हुन नसक्ने योजना तथा कार्यक्रमलाई क्रमागत रूपमा निरन्तरता दिने बताउनुभयो। टोखाले नीति तथा कार्यक्रममा नगरपालिका भित्रको सुरक्षाका लागि मुख्य स्थानमा सीसी क्यामेरा जडान गर्ने, टोलमा सुरक्षा साइरेन जडान गर्ने, ट्राफिक सचेतना कार्यक्रम सञ्चालन गर्ने, नगर प्रहरी परिचालन गर्ने बताएको छ। टोखाको चाकुलाई ब्रान्डिङ गरिने बताइएको छ। त्यस्तै नगरपालिका र वडा कार्यालय परिसरमा फ्री वाइफाईको व्यवस्था गर्ने, राजस्व तिर्ने व्यवस्थालाई अनलाइन प्रणालीमा लैजाने, नगरपालिकाका हरेक कामलाई विद्युतीय माध्यमबाट गर्ने, चौमासिक रूपमा सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गर्ने, वित्तीय सुशासन कायम राख्ने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ।
तेह्रथुमको लालीगुराँस नगरपालिकामा शुक्रबार राति ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 2 जना सक्त घाइते भएका छन्। लालीगुराँस नगरपालिकाको लसुनेबाट वसन्तपुरतर्फ जाँदै गरेको प्रदेश 102-003 त नम्बरको ट्र्याक्टर वसन्तपुर बजार छेउ 0 पोइन्टमा दुर्घटना हुँदा ट्र्याक्टरमा सवार लालीगुराँसबाट सुङनामकी 46 वर्षीय पवित्रा कुमारी मगरको मृत्यु भएको जनाइएको छ। दुर्घटनामा सोही स्थानका ट्र्याक्टर चालक 22 वर्षीय जयन्त कुमार लिम्बू र ट्र्याक्टरमा सवार 22 वर्षीय ललित कुमार मगर घाइते भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका सहायक निरीक्षक भुवन विकले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय बाराले हत्याको आरोपमा एक नाबालक सहित 12 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्ने मध्ये 11 जनालाई वीरगञ्ज कारागार पठाइएको छ भने एक नाबालकलाई बाल सुधार गृह भक्तपुर पठाइएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। बाराको जितपुर सिमारा उपमहानगरपालिका 6 नगौलका राकेश भक्त पौडेललाई कुटपिट गरी हत्या गरेको आरोपमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा बाराको जितपुर सिमारा उपमहानगरपालिका 6 नगौलका 50 वर्षीय चित्रबहादुर छेत्री, 50 वर्षीय दुर्गा खत्री, 50 वर्षीय सन्ते बच्चार, 26 वर्षीय सन्दीप थापा, 24 वर्षीय सुमन लामा र 26 वर्षीय सुदीप घिमिरे रहेको जनाइएको छ। त्यसैगरी पक्राउ पर्ने अन्यमा जितपुर सिमारा 2 फुलवारी टोलका 42 वर्षीय खगेन्द्र रिमाल, सम्झौता टोलका 35 वर्षीय उद्धव अधिकारी, जितपुर सिमारा 3 वजनी बलुवा टोलका 48 वर्षीय बलराम प्रसाद सिमरिया, जितपुर सिमारा 6 रामवन टाँडीका 26 वर्षीय राजु अधिकारी र 26 वर्षीय सन्तोष खत्री, जितपुर सिमारा 3 का 34 वर्षीय रामकुमार मगर र एक नाबालक रहेको जनाइएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाल क्रिकेट सङ्घ क्यानमाथि लगाएको कन्ट्रोल फन्डिङ आर्थिक प्रबन्ध हटाएपछि अब क्यानले स्वतन्त्र रूपमा खर्च गर्न पाउने भएको छ। क्यानमाथिको कन्ट्रोल फन्डिङ हटाएपछि नेपाल आएको आइसिसी प्रतिनिधिले सञ्चारकर्मीसँग अन्तर्क्रिया कार्यक्रममा क्यानमाथिको कन्ट्रोल फन्डिङ हटेको र अब क्यानले स्वतन्त्र रूपमा खर्च गर्न पाउने बताएको उल्लेख गरिएको छ। अब फन्डमा कन्ट्रोल हुँदैन, क्यानले स्वतन्त्र रूपमा खर्च गर्न पाउँछ, आइसिसीका डेभलपमेन्ट चेयरम्यान इमरान ख्वाजाले भन्नुभएको छ। त्यसका लागि क्यानले विश्वासिलो वातावरण भने बनाउनु पर्ने उहाँको भनाइ छ। ख्वाजाले नेपालको निलम्बन हटाउनका लागि विभिन्न चरणमा काम गरेको र कन्ट्रोल फन्डिङ हटाउनु अन्तिम चरणको काम भएको बताएका छन्। क्यानको पछिल्ला गतिविधिहरूबाट सन्तुष्ट रहेपछि आइसिसीले क्यानमाथि कायम रहेको कन्ट्रोल फन्डिङ हटाएको हो। त्यस्तै आइसिसी डेभलपमेन्टका जनरल म्यानेजर विलियम्स ग्लानराइटले क्यानको कामबाट आफूहरू सन्तुष्ट रहेको बताएका छन्। त्यस्तै क्यान अध्यक्ष चतुरबहादुर चन्दले कन्ट्रोल फन्डिङ हटाउन आइसिसीका प्रतिनिधिहरूको भूमिकाको प्रशंसा गर्दै धन्यवाद व्यक्त गर्नुभयो। 44औं राष्ट्रिय एथलेटिक्स प्रतियोगिता अन्तर्गत शनिबार सम्पन्न 400 मिटर हर्डल्स तर्फको प्रतिस्पर्धामा विभागीय टोली त्रिभुवन आर्मीकी जय रानी थारूले राष्ट्रिय कीर्तिमान बनाएका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार सम्पन्न 400 मिटर हर्डल्समा निर्धारित दूरी 1 मिनेट 7.2 सेकेन्डमा पार गर्दै 1 मिनेट 07.2 सेकेन्डमा पार गर्दै जय रानीले 6औं राष्ट्रिय खेलकुदमा एपिएफकी सविता चौधरीले बनाएको 1 मिनेट 07.7 सेकेन्डको कीर्तिमान भङ्ग गरेकी हुन्। शुक्रबार पनि जय रानीले 100 मिटर हर्डल्समा 15.20 सेकेन्डको कीर्तिमान रचेकी थिइन्। यसअघि उक्त कीर्तिमान प्रमिला थारूको नाममा रहेको थियो। शुक्रबार आर्मीका जीवन थारूले पुरुष 110 मिटर हर्डल्समा 14.96 सेकेन्डको कीर्तिमान बनाएका थिए। उनले आफ्नो नाममा रहेको 15.60 सेकेन्डको कीर्तिमान सुधार गरेका थिए। यता 400 मिटर हर्डल्सको पुरुषतर्फ आर्मीका रामबहादुर थारूले स्वर्ण जितेका छन्। थारूले 55.9 सेकेन्डमा दूरी पार गर्दै स्वर्ण जितेको बताइएको छ। नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले वर्ष नै गर्दै आएको पोखरा स्पोर्ट्स अवार्डको 4 विधातर्फको मनोनयन सार्वजनिक भएको छ। मञ्चले पोखरामा पत्रकार सम्मेलन गर्दै वर्ष खेलाडी महिला पुरुष, वर्ष उदयमान खेलाडी र उत्कृष्ट प्रशिक्षकको मनोनयन सार्वजनिक गरेको हो। असार 18 गते पोखरा सभागृहमा हुने 6औं पोखरा स्पोर्ट्स अवार्डको वर्ष खेलाडी पुरुषतर्फ ब्याडमिन्टनबाट विधान अधिकारी, करातेबाट बुद्ध लामा र टेनिसबाट प्रदीप खड्का छनौट भएको मञ्चका महासचिव राजाराम पौडेलले जानकारी दिनुभयो। वर्ष महिलातर्फको वर्ष उत्कृष्ट खेलाडीतर्फ भलिबलबाट अरुणा शाही, क्रिकेटबाट मनिषा उपाध्याय र करातेबाट सरगम कुमाल छनौट भएको जनाइएको छ। वर्ष उदयमान खेलाडीतर्फ टेनिसबाट दर्शल श्रेष्ठ, क्रिकेटबाट सृष्टि जैसी र बक्सिङबाट साहिल लिम्बू छनौट भएको जनाइएको छ। मञ्चका महासचिव पौडेलका अनुसार उत्कृष्ट प्रशिक्षकमा क्रिकेटबाट रिजन प्रजु, तेक्वान्दोबाट रेखा माया गुरुङ र टेनिसबाट निरज थापा मनोनयनमा परेका छन्।
टेक्वान्डोबाट उत्कृष्ट प्रशिक्षक विधामा मनोनयनमा परेकी गुरुङ पछिल्लो समय फेन्सिङको प्रशिक्षण गर्दै आएकी छिन्। मञ्चले 7वटा विधामा पुरस्कार वितरण गर्दै आइरहेकोमा प्रारम्भिक चरणमा 4 विधाको मात्र मनोनयन सार्वजनिक गरिएको मञ्चका पूर्व अध्यक्ष तथा खेलाडी छनौट उपसमितिका संयोजक विनोद लामिछानेले जानकारी दिनुभएको छ। लाइफ टाइम अचिभमेन्ट अवार्ड, उत्कृष्ट खेल सङ्घ र वर्ष उत्कृष्ट खेल पत्रकार गरी 3 विधा भनेपछि सार्वजनिक गरिनेछ। लाइफ टाइम अचिभमेन्ट अवार्ड विजेताले चाँदीको करुवा, ट्रफी र ताम्रपत्र, वर्ष खेलाडी पुरुष महिलाले इलेक्ट्रिक स्कुटर र ट्रफी पाउने मूल आयोजक समितिका सहसंयोजक सुरज श्रेष्ठले जानकारी दिनुभयो। श्रेष्ठका अनुसार वर्ष उदयमान खेलाडी, प्रशिक्षक, खेल पत्रकार र खेलकुद सङ्घले समान 35,000 रुपैयाँ र ट्रफी पाउने बताइएको छ। उत्कृष्ट 3 मनोनयन सूचीमा परेका खेलाडीले पनि ट्रफी पाउने बताइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्सको। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले मधुमेहबाट जोगिने 10 उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। मधुमेहबाट जोगिने 10 उपाय हामीले डाक्टर ज्योति भट्टराई मधुमेह रोग विशेषज्ञ हुनुहुन्छ, उहाँले दिएको टिप्स हामीले यहाँहरू माझ प्रस्तुत गर्दैछौँ। पहिलो हो नियमित शारीरिक व्यायाम गरौँ। मधुमेहबाट जोगिनका लागि प्रत्येक दिन कम्तीमा 30 मिनट दरले हप्तामा 5 पटक व्यायाम गरौँ। त्यसरी गरिने व्यायाम चलायमान हुनुपर्छ, अर्थात् हिँडेर, दौडेर वा पौडी खेलेर गर्न सकिन्छ। अर्को हो मानसिक तनाव कम गराउँ। तनाव बढ्दा मधुमेह समेत बढ्ने हुनाले यसको नियन्त्रण अति आवश्यक हुन्छ। त्यसका लागि योगा, ध्यान गर्न सकिन्छ। एकान्तमा नबस्ने, साथीभाइसँग घुम्ने, बोल्ने गरेर पनि नियन्त्रण गर्न सकिन्छ। रातमा निन्द्रा परेन भने चिकित्सकको सल्लाह लिएर औषधि सेवन समेत गर्न सकिन्छ। अर्को हो सुर्तीजन्य मदिराजन्य पदार्थ नखाउँ। सुर्तीजन्य पदार्थको प्रयोगले मधुमेहको समस्या देखिने र देखिसकेकालाई झन्झन बढाउँदै लैजाने भएकाले यसको प्रयोग नगरौँ। त्यस्तै मदिराजन्य पदार्थको अधिक सेवनले पनि मधुमेह हुने र भइसकेकालाई बढ्ने भएकाले यसको प्रयोगमा निषेध ल्याउन जरुरी रहेको छ। अर्को हो सन्तुलित र प्राकृतिक भोजन गरौँ। मधुमेहका लागि सन्तुलित भोजन गरौँ। प्राकृतिक रेसायुक्त भोजन गरौँ। त्यो भनेको 2 मुठी अन्न, 3-4 टुक्रा मासु, दाल, दूध, दही, गेडागुडी र नुन कम हालेको फाइबरयुक्त तरकारी खाने, भोकै नबस्ने, दैनिक 4 पटक खाने तर थोरै थोरै खाने गर्नुपर्दछ। अर्को हो रातो मासु, जङ्क फुड सकभर नखाउँ। सकभर मासु नखाएको राम्रो, खानै परे रातो मासु नखाने। त्यसको सट्टा सेतो मासु अर्थात् कुखुरा र माछा मात्र खाने। माछा मासुभन्दा रेसायुक्त सागसब्जी खानु राम्रो हुन्छ। त्यस्तै चिप्स, कुकिज, बिस्कुट, कोक, फेन्टा लगायतका पदार्थको सेवन नगर्ने वा नियन्त्रण गर्ने गर्नुपर्छ। अर्को हो आफ्नो तौल नियन्त्रणमा राखौँ। मधुमेहका लागि तौल नियन्त्रणमा राख्नु महत्त्वपूर्ण उपाय हो। अधिक तौल वा मोटोपनाले मधुमेह हुने सम्भावना हुन्छ। तौल आफ्नो उचाइ अनुसार हुनुपर्छ। आफ्नो उचाइ सेन्टिमिटरमा नाप्ने र त्यसमा 100 घटाउने, बाँकी जति रहन्छ त्यति बराबर तौल हुनुपर्छ। त्यस्तै मोटोपनामा नाइटोदेखि गोलाइ नाप्दा पुरुषको 90 सेन्टिमिटर र महिलाको 80 सेन्टिमिटर भन्दा बढी हुनु हुँदैन। अर्को हो गर्भवतीलाई पोषिलो खाना खुवाउने। गर्भावस्थामा कुपोषण भएमा जन्मने बच्चा र आमालाई समेत मधुमेहले समाउन सक्छ। त्यसैले गर्भावस्थामा पोषिलो पौष्टिक आहार अनिवार्य छ। हरियो सागपात, गेडागुडी, फलफुल, दूध, दही जस्ता खानेकुराहरू प्रशस्त खानुपर्छ। तर फेरि गर्भावस्थामा अधिक मोटोपना पनि हानिकारक हुन्छ। त्यसैले सन्तुलित रूपमा चाहिँ रहनु पर्दछ। अर्को हो जिब्रोमा गड्ने गुलिया पदार्थ नखाने। खाना साथ जिब्रोमै गड्ने गुलिया पदार्थहरू नखाउँ। जस्तै चिनी, मिठाई, आइसक्रिम, कोक, फेन्टा नखाउँ। यसले मधुमेह लगाउने र लागिसकेकालाई बढाउने काम गर्छ। तर जमिनमुनि फलेका तरकारी, फलफुल र कन्दमूलहरू खान सकिन्छ। धेरै पटक तारेको खाद्यान्न नखाउँ। धेरै पटक तारेको खाद्यान्नमा ट्रान्स फ्याट, विषादी चिल्लो पदार्थ हुने र यसले मधुमेह रोगका लागि अनुकूल अवस्था गरिदिने भएकाले यस्तो पदार्थ नखाएको राम्रो हुन्छ। होटेल तथा रेस्टुरेन्ट र फ्याक्ट्रीमा बनेका तरकारी, खाजा तथा खानामा ट्रान्स फ्याट बढी हुन्छ। त्यसैले मधुमेहबाट जोगिन त्यस्ता खाद्यान्नबाट जोगिनुपर्छ। र अन्तिममा वर्षको 1 पटक स्वास्थ्य परीक्षण गराउनुपर्छ। मधुमेहबाट जोगिन वर्षको 1 पटक स्वास्थ्य परीक्षण अनिवार्य हुन्छ। यो वंशाणुगत समेत भएकाले बुबा आमा, बाजे बजेलाई यस्तो समस्या छ भनेर छोराछोरी, नाति नातिनीलाई पनि देखिन सक्छ। त्यसैले परिवारमा रोग देखिएकोमा 25 वर्ष पुगेपछि र रोग नदेखिएको परिवारका सदस्य
सदस्यले 40 वर्षदेखि यो रोगको परीक्षण गराउनु पर्दछ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई मधुमेहबाट जोगिने 10 वटा उपायको विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कम्तीमा पनि एउटा कमेन्ट गरिदिनु होला अनि सबैजनाले यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। सबै नेपालीहरूमा, किनकि तपाईँलाई समस्या छैन, तपाईँले सुन्नुभयो, तपाईँलाई राम्रो लाग्यो, कमेन्ट पनि गर्नुभयो, तर तपाईँलाई नहोला यो समस्या, अरूलाई हुनसक्छ। त्यसकारण तपाईँले आफ्नो फेसबुक अनि आफ्नो म्यासेन्जरमा सबैजनालाई पठाइदिनु होला, फेसबुकमा सेयर गर्नुहोला, ताकि तपाईँसँग साथी रहेका अरू सबैले हेर्न सक्नुहुनेछ। मधुमेहबाट जोगिनका लागि के गर्नुपर्छ भन्ने विषयवस्तु कृपया कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजमा हिजो हामीले सोधेका थियौं, नेपालको पहिलो राष्ट्रिय जलस्रोत नीति कहिले सार्वजनिक भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2077 साल पुस 2 गते। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, मोबाइल उत्पादन गर्ने विश्वकै पहिलो कम्पनी कुन हो? मोबाइल उत्पादन गर्ने विश्वकै पहिलो कम्पनी कुन हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरू तपाईँलाई कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सँगसँगै यहाँहरूलाई कुनै पनि सल्लाह सुझाव अनि प्रतिक्रिया दिनु छ भने पनि कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।